कन्सेप्ट अफ मोनिटरी पोलिसीमा त मौद्रिक नीतिको सम्बन्धमा पढ्दैछौँ। इकोनोमिक इन्भाइरोमेन्टमा यो मोनिटरी पोलिसी चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको छ। मोनिटरी पोलिसी अथवा देशको मौद्रिक नीति भन्छौँ हामी, हैन, जुन अब मौद्रिक नीतिहरू सम्बन्धी जस्तै इन्ट्रेस्ट रेटका कुराहरू, एक्सचेन्ज रेटका कुराहरू, फरेक्सका कुराहरू सबै के त मोनिटरी पोलिसी अन्तर्गत नै परेका हुन्छन् अथवा हाम्रो देशको मौद्रिक नीति। यस्तो मोनिटरी पोलिसी इज अ माइक्रो इकोनोमिक पोलिसी। मोनिटरी पोलिसी एउटा माइक्रो इकोनोमिक पोलिसी हो जुन चाहिँ देशको मोनिटरी सिस्टम अफ द कन्ट्रीको मोनिटरी सिस्टमसँग अथवा मौद्रिक प्रणालीसँग चाहिँ यो आबद्ध रहेको छ। इट इज फर्मुलेटेड एन्ड इम्प्लिमेन्टेड बाई सेन्ट्रल ब्याङ्क। यो चाहिँ केन्द्रीय ब्याङ्कबाट फर्मुलेट भएको हुन्छ र इम्प्लिमेन्टेड भएको हुन्छ। अथवा नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि मौद्रिक नीति, देशको मौद्रिक नीति निर्माण गर्ने काम गर्दछ। Policy is a microeconomic policy. It is concerned with the monetary system of a country. It is formulated and implemented by the central bank. It involves management of money supply and interest rates. यस कारण यो चाहिँ के भन्दाखेरि मनी सप्लाईको अथवा मुद्रा सप्लाईको चाहिँ के व्यवस्थापन र के त ब्याज दर निर्धारणमा पनि यो महत्त्वपूर्ण रहेको छ। इट इज द डिमान्ड साइड अफ इकोनोमिक पोलिसी। यो एक आर्थिक नीतिको के त भन्दाखेरि डिमान्ड साइड माग पक्षपछि पर्दछ। बाइ द गभर्नमेन्ट अफ अ कन्ट्री टु अचिभ म्याक्रो इकोनोमिक अब्जेक्टिभ्स लाइक प्राइस स्टेबिलिटी, इकोनोमिक ग्रोथ, ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटी, फुल इम्प्लोइमेन्ट, मुद्रा स्थिरताका कुराहरू, आर्थिक वृद्धि, हैन, ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन तथा पूर्ण रोजगारीको अवस्थामा रहन्छ। मोनिटरी पोलिसी इज ओन्ली मिन्स टु एन एन्ड इन इटसेल्फ। इट इन्भल्भ्स म्यानेजमेन्ट अफ मनी सप्लाई एन्ड इन्ट्रेस्ट रेट। यो चाहिँ मनी सप्लाई र इन्ट्रेस्ट रेटसँग चाहिँ आधारित रहेको छ। द मेन अब्जेक्टिभ अफ मोनिटरी पोलिसी, मौद्रिक नीतिका प्रमुख उद्देश्यहरूमा to stabilize the price level, since fluctuation in prices bring uncertainty and instability in the economy। अथवा मुद्रा स्थिरलाई चाहिँ के भने स्थिरतातर्फ लानु र अनिश्चिततातर्फ चाहिँ घटाउँदै लानु यसको प्रमुख उद्देश्य छ। अर्को टु इन्क्रिज इन्भेस्टमेन्ट फर फुल इम्प्लोइमेन्ट, पूर्ण रोजगारीको लागि लगानी अभिवृद्धि गर्नु, यो पनि के भन्दाखेरि यसको मोनिटरी पोलिसीको फुल इम्प्लोइमेन्टको रहेको छ। To have the rapid economic development, rapid growth and stability, यसले चाहिँ इकोनोमिक ग्रोथ र स्टेबिलिटीलाई चाहिँ के गर्छ भन्दाखेरि ऱ्यापिड ग्रोथ तर्फ उन्मुख गराउँदछ। टु मेन्टेन इक्विलिब्रियम इन द ब्यालेन्स अफ पेमेन्ट, अथवा भुक्तानी सन्तुलनमा यसले चाहिँ के गर्छ इक्विलिब्रियम लिएर आउने काम चाहिँ गर्दछ। त्यसकारण हैन मोनिटरी पोलिसी एउटा म्याक्रो इकोनोमिक पोलिसीको रूपमा यसले चाहिँ इन्क्रिज इन्भेस्टमेन्ट फर फुल इम्प्लोइमेन्टको लागि, टु ह्याभ द ऱ्यापिड इकोनोमिक ग्रोथको लागि र मेन्टेन इक्विलिब्रियम इन द ब्यालेन्स अफ पेमेन्टको लागि पनि गर्छ भुक्तानी छ। त्यसकारण यी डिस्कसन र डेफिनेसनहरूबाट इट मे बी कन्क्लुडेड द्याट मोनिटरी पोलिसी इज एन अटेम्प्ट अफ द सेन्ट्रल ब्याङ्क। यो चाहिँ देशको केन्द्रीय ब्याङ्कले मनी सप्लाई अथवा मुद्रा सप्लाई तथा achievement of macroeconomic group objectives such as full employment and price stability। त्यसकारण concept of monetary policy मा यो कुराहरु चाहिँ महत्त्वपूर्ण रहेको छ। यसको डेफिनेसनमा जानु भने केन्टले दिएको डेफिनेसन हेर्नु भने monetary policy is the management of the expansion and contraction of the volume of money in circulation for the explicit purpose of attaining a specific objective such as full employment
हुन्छ मोनिटरी पोलिसी चाहिँ कि त नि म्यानेजमेन्ट एक्सपान्सन र कन्ट्राक्सन गर्ने भोल्युम अफ मनीको रूपमा रहेको छ यसले मनी सर्कुलेसनलाई चाहिँ निर्धारण गर्नका साथसाथै निश्चित उद्देश्य प्राप्तिका लागि र पूर्ण रोजगारको अवस्थामा पनि यो सम्भव छ त्यसकारण मौद्रिक नीति एउटा महत्त्वपूर्ण तत्त्व हो अर्को monetary policy is the exercise of central banks यो चाहिँ के भन्दाखेरि केन्द्रीय बैंकको एक्सरसाइजमा पनि control over the money supply as an instrument for achieving the objective of economic policy यो सापिरोको भनाइअनुसार चाहिँ monetary policy त्यो एउटा यस्तो एक्सरसाइज हो त्यो सेन्ट्रल बैंकको control over the money supply लाई चाहिँ control गर्ने as an instrument for achieving the objectives of the economic policy यो हिसाबले सापिरोले चाहिँ डिफाइन गरेका छन् त्यसकारण डेफिनेसन अफ मोनेटरी पोलिसी दैट आर रिलेटेड टु द मोनेटरी पोलिसी अब यसका हामी के गर्न सक्छौं भन्दाखेरि इन्स्ट्रुमेन्टमा लिन सक्छौं मोनेटरी पोलिसीका पनि के त नि आफ्नै इन्स्ट्रुमेन्टहरु अथवा तत्त्वहरु चाहिँ इन्स्ट्रुमेन्टहरु रहेका छन् जुन इन्स्ट्रुमेन्टलाई चाहिँ हामी क्वान्टिटेटिभ र क्वालिटेटिभ इन्स्ट्रुमेन्ट भन्ने गर्छौं The monetary policy uses a number of quantitative and qualitative instruments to achieve the above mentioned objectives. Therefore, quantitative instruments ma hamro quantitative परिमाणात्मक साधनहरु र गुणात्मक साधनहरुको रूपमा परिमाणात्मक साधनमा हाम्रो के हुन्छ नि quantitative instruments affect the level of aggregate demand through the supply of money. मनी सप्लाईमा चाहिँ एग्रिगेट डिमान्डलाई समग्र डिमान्डलाई चाहिँ व्यवस्था गर्छ कस्ट अफ मनी एन्ड अवेलेबिलिटी एन्ड क्रेडिट द क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट अफ द मोनेटरी पोलिसी क्वान्टिटेटिभ इन्स्ट्रुमेन्टहरु के छन् त भन्ने कुरामा हामी जाँदाखेरि क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट्समा हाम्रो तीनवटा तत्त्वहरु तीनवटा इन्स्ट्रुमेन्टहरु पर्छ एउटा बैंक रेट पोलिसी एउटा ओपन मार्केट अपरेसन र एउटा भेरिएसन इन द रिजर्भ रेशियोज Bank rate policy भनेको simply bank rate refer to the rate of interest levied by the central bank to commercial banks. Under these, the central bank increases the bank rate during inflationary situation and decreases the rate in deflationary situation. Bank rate policy एउटा त्यस्तो प्रकारको नीति हो जसले चाहिँ के गर्छ भन्दाखेरि इन्ट्रेस्ट रेटलाई चाहिँ निर्धारण गर्दछ कमर्शियल बैंकहरुले दिने इन्ट्रेस्ट रेट निर्धारण गर्नुका साथसाथै यसले बैंक रेट ड्युरिङ द इन्फ्लेसनरी जब इन्फ्लेसनको समयमा बैंक रेट चाहिँ बढाउने घटाउने काम डिक्रिज द रेट अफ डिफ्लेसनरी सिचुएसनमा घटाउने र इन्फ्लेसनरी सिचुएसनमा चाहिँ बैंक रेट चाहिँ बढाउने काम चाहिँ गर्दछ यो काम देशको केन्द्रीय बैंक अथवा हाम्रो देशमा नेपाल राष्ट्र बैंकले यो काम चाहिँ गर्दछ बैंक रेट पोलिसी ओपन मार्केट अपरेसन भनेको खुल्ला बजार प्रणालीको कुरा गर्छौं The open market operation refers to the purchase and sale of short-term and long-term securities by the central bank in the open market. खुला बजारमा के त short-term र long-term securities गर्नका लागि central bank ले चाहिँ गर्दछ अथवा open market operation मा गर्दछ. Under inflationary situation ma the central bank sells the securities central bank le security sales गर्दछ. On the other hand अर्कोतिर it buys security to address the deflationary situation. अर्को छ variation in reserve ratios ma the commercial banks are required to keep commercial bankहरुले के त भन्दाखेरि banks required to keep a certain proportion of the total deposit in the form of cash reserves in the central bank. Central bank मा गर्नका लागि commercial bank ले चाहिँ के गर्छ भन्दाखेरि डिपोजिट चाहिँ राख्ने गर्दछ. त्यसकारण commercial वाणिज्य बैंकहरुले certain percent चाहिँ रिजर्भ चाहिँ central bank मा चाहिँ राख्नु पर्ने हुन्छ जसले गर्दा रिजर्भ रेशियो बढाउने अथवा घटाउने डिसिजन पनि क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट अन्तर्गत चाहिँ central bank ले गर्ने गर्दछ. त्यसकारण the commercial banks are required to keep a certain proportion of the total deposit in the form of cash reserves in the central bank. If the reserve
रेसियो इज हाई, यदि रिजर्भ रेसियो हाई छ भनेदेखि द कमर्सियल ब्याङ्क्स विल बी इन अ पोजिसन टु क्रिएट स्मलर भोल्युम अफ क्रेडिट। जति के त रिजर्भ रेसियो बढ्दै जान्छ उति कमर्सियल ब्याङ्क्सहरूको के त भन्दाखेरि लोन गर्ने चाहिँ के त बढ्दै जान्छ। इफ द रेसियो इज लो, जति कम हुन्छ कमर्सियल ब्याङ्क्स क्यान एक्सपान्ड देयर क्रेडिट, उनीहरूले चाहिँ क्रेडिट एक्सपान्ड गर्न सक्दछन्। द एक्जाम्पल्स आर cash reserve ratio, statutory liquidity ratio. These are the reserve which may be taken by the company. Therefore, that is called as the quantitative instrument or quantitative variation in reserve ratios. Now, move on to the qualitative instruments. Qualitative instruments aim at regulating and controlling the allocation of credit among various users rather than influencing the general availability of credit. अब अर्को हाम्रो गुणात्मक साधनहरू, परिमाणात्मक साधनहरू त हामीले तीनवटा हेर्यौं, बैंक रेट पोलिसी, ओपन मार्केट अपरेसन र भ्यारिएसन इन द रिजर्भ रेशियोज हेर्यौं। अब क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्समा के हुन सक्छ भन्ने कुरामा क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्स एम एट रेगुलेटिङ एन्ड कन्ट्रोलिङ द अलोकेसन अफ क्रेडिट एमङ भेरियस युजर्स rather than influencing the general availability of credit. The qualitative instrument of monetary policy are as follows. First, fixing margin requirements. Margin requirements चाहिँ के भन्दाखेरि निश्चित गर्ने काम गर्दछ, अथवा जति मार्जिन अथवा बाइङ र सेलिङ रेट्सलाई चाहिँ अथवा कुनै पनि कुराको चाहिँ मार्जिन रिक्वायरमेन्ट्स फिक्स गर्नका लागि पनि क्वालिटेटिभ इन्स्ट्रुमेन्टमा रहन्छ। त्यसकारण द मार्जिन रिफर टु द प्रपोर्सन अफ द लोन अमाउन्ट which is not financed by the bank. A change in the margin implies a change in the loan size. This method is used to encourage credit supply for the needy sector and discourage it for other non-necessary sectors. Second मा छ कन्ज्युमर क्रेडिट रेगुलेसन अथवा हाम्रो उपभोक्ताको चाहिँ के भन्दाखेरि क्रेडिट रेगुलेसनमा अथवा उपभोक्ताको चाहिँ उधारको रणनीति सम्बन्धमा नियमनकारीमा under this यस अन्तर्गत द सेन्ट्रल बैंक रेगुलेट्स द युज अफ बैंक। सेन्ट्रल बैंकले चाहिँ के त केन्द्रीय बैंकको रेगुलेट्स गर्दछ credits by the customers to buy durable consumer goods by influencing the amount of down payment and the maximum amount of repayment. यसले down payment गर्ने र repayment को काम पनि गर्दछ। This can check the credit use. यसले उधारको अवस्था then inflation in the country लाई चाहिँ बढाउने काम गर्छ। These are related to the consumer credit regulation. अर्को थर्डमा छ पब्लिसिटी, प्रचार भन्छौं। Under it, yes, अंतर्गत, the central bank expresses its views based on facts and figures by using public media. Public media बा आधारित रहेर facts र figures हरू देखाउने काम कसले गर्छ? Publicity अन्तर्गत हुन्छ। It influences the credit policy of the commercial bank. यसले बैंकको हैन क्रेडिट पोलिसीको कमर्शियल बैंकको क्रेडिट पोलिसीलाई चाहिँ असर गर्दछ। अर्को क्रेडिट राशनिङ पनि हुन सक्छ। अन्डर दिस सेन्ट्रल बैंक fixes credit amount to be lent by the banks. Credit is rationed by limiting the amount available for each commercial bank or fixing the upper limit on credit. Fifth मा छ moral suasion अथवा it implies to pressure exerted by the central bank on the overall banking system without any strict action. It involves persuasion, suggestion, and request to the banks. Last one is the directives. That is, under this method, the central bank issue frequent directives to commercial banks. These directives guide commercial banks in framing their lending tests. यस अन्तर्गत नेपालको मनिटरी पोलिसी 2014-15 को हाम्रो पोलिसीको विशेषताहरू हेर्दाखेरि द मनिटरी पोलिसी हुन त अहिले के भन्दाखेरि हाम्रो 19-20 को 2000 चाहिँ के भन्दाखेरि 14-15 को यस्तो थियो भनेदेखि अहिले त हाम्रो 2020-21 भनेपछि लगभग अहिले हामी 2021 को मनिटरी पोलिसी पनि आइसकेको छ। अथवा
1920 सम्मको लेटेस्ट मोनिटरी पोलिसी भनेको हाम्रो 2019 देखि इस्वीसम्म 2019-20 को चाहिँ हाम्रो लेटेस्ट चाहिँ हाम्रो मोनिटरी पोलिसी रहेको छ। द मोनिटरी पोलिसी फर द फिस्कल इयर हाम्रो यो बुकमा चाहिँ के भने 2014-15 को फिस्कल पोलिसीलाई चाहिँ दिएको छ, तर हाम्रो लेटेस्ट अहिले चाहिँ 19-20 को मोनिटरी पोलिसी चाहिँ आइसकेको छ। दे इन्क्लुड चेकिङ इन्फ्लेसन, मेन्टेनिङ फिस्कल स्टेबिलिटी, strengthening sustainable economic activities, and creating more conducive environment for investment and economic growth. It has adopted some stricter measures with the objective of ensuring more competitive economic atmosphere and maintaining fiscal discipline of the country. Country को fiscal discipline मा चाहिँ हो देखाइरहेको छ, त्यसकारण यसलाई भन्छ हामी मोनिटरी पोलिसी। अब यस्तो मोनिटरी पोलिसीको 14-15 को मोनिटरी पोलिसीमा यसका विशेषताहरू के थिए भन्ने कुरामा यसले मेन्टेनिङ प्राइस स्टेबिलिटी बाइ म्यानेजिङ एक्सेस लिक्विडिटीलाई मेन्टेनिङ गर्नको लागि मुद्रा स्थिरता अथवा मेन्टेनिङ प्राइस स्टेबिलिटी चाहिँ गरेको थियो। अर्थात् द प्रोभिजन्स अफ द मोनिटरी पोलिसी आर मेड स्लाइटली टाइड टु द म्यानेज एक्सेस liquidity in the banking system and control its likely adverse impact on inflation, external sector and financial stability. दोस्रो छ expand credit to the productive sectors. उत्पादन क्षेत्रमा के त उधारो क्रेडिटको चाहिँ के भन्दाखेरि फैलावट अथवा considering the sluggish growth of Nepal's economy, monetary policy has also focused on extending credit to the productive sector by encouraging bank and financial institutions and strengthening both demand as well as utilization of loans by promoting financial literacy programs. Third मा रहेको छ maintain financial sector stability. That is, this monetary policy is also geared towards maintaining overall financial stability by strengthening, which serve as medium of transmission of monetary policy. In addition, यसका साथसाथै promoting access to the finance is also an integral part of the monetary policy. यसरी हाम्रो monetary policy चाहिँ कम्प्लिट हुन्छ अथवा